झूठ को सहारा जीवन में कहीं नल्यौ। झूठो बोलने मान्छे को जीवन बर्बाद हुन्छ। सबभन्दा मूल कुरा आफूलाई विश्वास गर्ने विश्वास पात्रलाई कहिले पनि धोका नदिऊ। यस्तो गर्यो भने मृत्युसम्म हुन सक्छ। आफूलाई अतिशय विश्वास गर्ने मान्छेलाई धोका दियो भने मृत्युसम्म हुने गर्छ। कथा त सुन्नुभएकै छ, सत्य कहानी सत्य घटना सुन्नुभएकै छ यहाँहरूले। सतीको मृत्यु किन भयो? सतीले आफ्नै पिताको घरमा गएर यज्ञकुण्डमा गएर आफ्नो प्राण त्याग किन गरिन्? यसको पछाडिको रहस्य के छ? बुझ्नुभएको छ नि? छैन, त्रेतायुगको कुरा हो, सत्य घटना नै हो, सत्य कथा नै हो। कुम्भज ऋषिको आश्रममा भगवान् शङ्कर सत्सङ्गको लागि जानुभयो, साथमा सती माता पनि जानुभयो। सत्सङ्ग सकेर फर्किँदै गर्दा त्यो बेलामा भगवान् श्रीराम जङ्गलमा हुनुहुन्थ्यो, सीताको वियोगमा तडपिरहनु भएको थियो। रावणले सीतालाई हरण गरिसकेका थियो। हे सीता कहाँ छौ भन्दै भगवान् श्रीराम जङ्गल जङ्गलमा भट्किँदै हुनुहुन्छ। त्यो दृश्य भगवान् शङ्करले हेर्दै हुनुहुन्छ र सती माताले पनि हेर्दै हुनुहुन्छ। भगवान् श्रीरामको त्यो विफलता, ओहो, वृक्षहरूलाई अङ्कमाल गर्नुहुन्छ। हे वृक्ष, तिमीहरूले मेरो सीतालाई देखेका छौ कि? जलसँग प्रश्न गर्नुहुन्छ, ए जल देवता, ए वरुण देवता, मेरी सीता कहाँ छिन्, कहाँ गइन् मेरी सीता? वृक्षहरूसँग, लतापताहरूसँग, कीट पतङ्गसँग, पत्थरसँग प्रश्न गर्नुहुन्छ। रुँदै रुँदै भाव विवल भएर मूर्छा पर्दै जङ्गल जङ्गलमा खाटे खाले खुट्टा, हे सीता, हा सीता कहाँ छौ तिमी भन्दै जब त्यो रुँदै गरेको करुण क्रन्दन गरेको दृश्य देख्नुभयो, टाढैबाट भगवान् शङ्करले प्रणाम गर्नुभयो र त्यहाँबाट जानुभयो। अब लीला चल्दैछ, लीलामा किन विक्षेप गर्ने भन्ने भावना भयो होला। कैलाशमा पुगेपछि सती माताले प्रश्न गर्नुभयो भगवान् शङ्करसँग, प्रभु वेदमा जुन ब्रह्म परमात्मा श्रीरामको विषयमा चर्चा भएको छ त्यो ब्रह्म परमात्मा के तिनै हुन् त? जुन सतघन चितघन आनन्द घन पूर्ण ब्रह्म चिदानन्द वेदले जुन बताएको छ के तिनै राम हुन् त? त्यस्तो रोइरहेका छन् जङ्गलमा, बुटाहरूसँग वृक्षसँग प्रश्न गर्छन्, लताहरूसँग प्रश्न गर्छन्, रोएर विफल हुँदै विवश भइरहेका छन्। मुनि धीर जोगी सिद्ध सन्तत विमल मन जही ध्यावहि कहीं ने ती निगम पुराण आगम जासु कीरति गावहि सोई राम व्यापक ब्रह्म भुवन निकाय पति माया धनी अवतरेउ अपने भगत हित निज तंत्र निज रघुकुलमणि। भगवान शंकरले भन्नुभयो मुनि संतगण वेद शास्त्रहरूले जुन ब्रह्म परमात्मालाई नेति नेति भन्ने गर्दछन्, लाखौँ लाख वर्षको तपस्यापछि साधनापछि ब्रह्म परमात्माको एक झल्को सन्तहरूले प्राप्त गर्ने गर्दछन्। त्यही ब्रह्म, त्यही परमात्मा जसको इसारामा विश्व ब्रह्माण्ड चलायमान हुने गर्दछ, उनै श्रीराम पूर्ण ब्रह्म परमात्मा नै हो। सोई मम इष्ट देव रघुवीरा सेवत जाहि सदा मुनि धीरा। मेरो इष्टदेव, मेरो भगवान् पूर्ण ब्रह्म परमात्मा श्री राम उहाँ नै हुनुहुन्छ। सतीले पुनः प्रश्न गरिन्, प्रभु यस्तो पनि कहीँ हुन्छ? यदि ब्रह्म परमात्मा पूर्ण ब्रह्म हुनुहुन्थ्यो भने यस्तै रुँदै हिँड्दै गर्न पर्थ्यो र? आँखा बन्द गरेर यसो हेर्ने, कहाँ छन् सीता, तत्काल जाने, अन्तर्ध्यान भएर पुग्ने, दुष्टलाई संहार गर्ने, आफ्नी पत्नी ल्याउने गरे त हुन्छ नि? ब्रह्म परमात्माले त्यो सामान्य काम गर्नको लागि पनि यस्तो गर्नुपर्छ त? जङ्गल जङ्गलमा रुँदै रुँदै भट्किँदै मलाई त सँगै लाग्यो है भने जन सीता सतीले।
भगवान शंकरले भन्नुभयो त्यस्तो होइन, त्यस्तो गर्नु भन्नु सोच्नु हुँदैन, उहाँ पूर्ण ब्रह्म परमात्मा नै, उहाँ लीला गर्दै मानव अवतारमा अवतरित हुनुभएको छ, मानव सदृश लीला गर्दै हुनुहुन्छ, त्यस कारणले शङ्का गर्नु हुँदैन, उहाँ नै ब्रह्म परमात्मा हो, मलाई थाहा छ राम्रोसँग। सतीले बार बार प्रश्न गर्नु, कसरी किन? भगवान शङ्करले भन्नुभयो, जो तुम्हारे मन अति संदेहु तो किन जाही परीक्षा लेऊ। तिमीलाई यदि शङ्का लाग्छ कि तिमी ब्रह्म परमात्मा होइनन् भन्ने लाग्छ भने जाऊ परीक्षा लेऊ। अब सती माताको दिमागमा आयो, गएर परीक्षा लिन्छु मैले, यिनी ब्रह्म हुन् कि होइनन्, परमात्मा हुन् कि होइनन्, पूर्ण ब्रह्म हुन् कि होइनन्, गएर परीक्षा लिन्छु भनेर सती माताले सीताको रूप धारण गरिन्। अब ध्यान दिनुहोस् है, गजब कुरा छ। सती माताले सीताको रूप लिएर भगवान श्रीरामको अगाडि प्रकट भइन्। भगवान श्रीरामले सुरुमा त नदेखे चाहिँ गर्नुभयो, भगवान जता हिँड्नुहुन्छ त्यहाँ अगाडि प्रकट हुन्छन् सीता भएर। भगवान श्रीरामले मुसुक्क मुस्कुराएर भन्नुभयो, ए सती माता आरामै हुनुहुन्छ नि, अनि एक्लै कता आउनु भएको त? खै वृषकेतु खै शङ्कर भगवान खै। सीताको रूप लिएर आएकी सतीलाई जब भगवान श्रीरामले यसरी प्रणाम गर्नुभयो, सती माता शिवजी खै भन्न थाल्नुभयो, अनि त्यसपछि त सिद्धियो, अत्यन्त लाजको मर्नुभयो, अत्यन्तै लाजको मर्नुभयो, केही बोल्नन्, प्रणाम गरेन, त्यसपछि त्यहाँबाट फर्किन थालिन्। परीक्षा लिन गएकी थिइन्, त्यहाँभन्दा ठुलो परीक्षा के हुनसक्छ र? सीताको भेषमा गएकी सतीलाई भगवान् श्रीरामले जब यसरी भन्नुभयो, सती माता फर्किन थालिन्, अब परीक्षा लिनुपर्ने खास छैन भनेर भगवान् श्रीरामले प्रणाम गर्नुभयो। किन गर्नुभयो? सन्तहरूले भन्नुहुन्छ, परीक्षा दिने विद्यार्थी हो, परीक्षा लिने गुरु हुन्छन्, गुरुलाई जहिले पनि प्रणाम गर्नुपर्छ, अत भगवान् श्रीरामले प्रणाम गर्नुभयो। फर्किने क्रममा जता जान्छन् उता भगवान् श्रीराम सीतासहित देख्छिन्, यता हेर्दा यता पनि भगवान् श्रीराम सीतासहित चारैतिर, माथि हेर्छन् माथि पनि चारैतिर लता पतामा गुल्म वृक्षमा जहाँ तहीँ सीता राममय सिया राममय सब जग जाने, कण कणमा हर हर क्षणमा आँखा बन्द गरिन्, जता पनि राम सीता राम सीता राम सीता सीता राम सीता राम सीता राम देखेपछि आँखा बन्द गरिन्, आँखा बन्द गर्दा हृदयमा पनि देखिनु भएछ, भित्र पनि आत्तिन, मैले अपराध गरेँ, ठुलो पाप गरेँ, मैले भुल गरेँ भन्ने भो। त्यसपछि सिधै कैलाश पुगिन्, भगवान् शिवले प्रश्न गर्नुभयो, सती परीक्षा लिऊ त? अब ध्यान दिनुहोस् है, शिवजीले प्रश्न गर्नुभयो, सती परीक्षा लिऊ त? सती माताले त्यहाँ झुटो बोलिन्, कछु न परीक्षा लिनी गोसाई, मैले कुनै परीक्षा लिइनँ, के परीक्षालाई लिनु, गएर प्रणाम गरेर आएँ, मैले खासै केही परीक्षा लिइनँ। यही एउटा झुटोले गर्दा भगवान् शङ्करले आँखा बन्द गरेर हेर्नुभयो, थाहा पाइहाल्नुभयो झुटो बोलिन् भन्ने, र यो पनि थाहा पाउनुभयो कि सतीले माता सीताको रूप वेश धारण गरेकी थिइन्। त्यो दिनबाट भगवान् शङ्करले सतीलाई परित्याग गर्नुभयो। विश्वासको पात्रमा यदि झुटो व्यवहार गरिन्छ भने त्यो सम्बन्ध टुट्छ। यही कारण थियो सतीले आफ्नो प्राण त्याग गर्नुको मूल कारण यो थियो। भगवान् शङ्करले सती मातालाई परित्याग गर्नुभएको थियो बोलेर होइन, केवल व्यवहारमा, सधैँ साथमा राख्नुहुन्थ्यो, आफ्नो वामाङ्गमा राख्ने गर्नुहुन्थ्यो, वामाङ्ग स्थान छोडिदिनु भयो, सधैँ कहिले घुम्ने विचरण गर्ने गफ गर्ने गर्नुहुन्थ्यो, अब केवल ध्यानमा बस्ने, ठुलो यो नीति पनि हो। कसैलाई परित्याग गर्नु छ भने बोलेर झगडा गरेर मारामार कुटाकुट गरेर गर्नुपर्छ भने छैन, व्यवहारमा परित्याग गरिदिनुहोस्, टाढा भइदिनुहोस्, कम बोल्नुहोस्, कम सम्पर्क गर्नुहोस्, आफै त्याग हुन्छ। भगवान् शङ्करले त्यस्तै गर्नुभयो, सती मातालाई पुरा जलन, भित्रदेखि पुरै हृदय जलन भयो, आफूलाई प्राणभन्दा पनि बढी स्नेह गर्ने, प्राणभन्दा बढी माया गर्ने पतिले जब वास्ता गर्न छोडे,
वाम भागमा बस पनि भन्न छोडे। जतिखेर पनि ध्यान मात्र गर्ने, जतिखेर पनि साधना मात्र गर्ने, जतिखेर पनि जप मात्र गर्ने गर्न थालेपछि बडा पीडा भयो। भगवान् शंकरले के सोच्नुभयो भने सीता मेरी आमा समान हुनुहुन्छ, सीता मेरो माता समान हुनुहुन्छ, मेरी आमाको रूप लिएर यिनले ठुलो अपराध गरेकी छन्, अब यिनलाई मैले पत्नीको रूपमा स्वीकार गर्न मिल्दैन, आमाकै भेष बनाएको हुनाले यिनलाई मैले पत्नीको रूपमा स्वीकारेँ भने मलाई ठुलो दोष अपराध लाग्छ भनेर सोच्नुभयो। भगवान् शङ्करले परित्याग गर्नुभयो। भक्त भागवतहरू, यो बडा संवेदनशील कुरा छ। यसपछि के भयो घटना त यहाँहरूलाई थाहा छँदैछ। दक्षले बृहस्पति सब यज्ञ गर्यो, सतीमाता जानुभयो, शिवजीको त्यहाँ निन्दा गरिएको र त्यहाँ स्थान नदेखिएर आफ्नो प्राण त्याग गरेन र जीवनलाई सम्पन्न गरे। मूल कारण भगवान् शङ्करले परित्याग गरेको हुनाले भित्र जलन पनि भइरहेको थियो। विश्वासको पात्रलाई कहिले धोका दिनु हुँदैन, श्रीमान अथवा श्रीमतीलाई कहिले झुटो बोल्नु हुँदैन। झुटो बोल्ने, झुटो व्यवहार गर्ने, विश्वास तोड्ने काम गर्यो भने सम्बन्ध छुट्छ र मृत्युसम्म पनि हुनसक्छ। त्यसैले कसैको पनि विश्वास, सबभन्दा बढी स्नेह गर्ने मान्छे, सबभन्दा करिबको मान्छेसँग कहिले पनि विश्वासघात नगर्नु, झुटो नबोल्नु, यो कथाको सार त्यो पनि हो। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।